प्रधानमन्त्रीको जो अभिव्यक्ति आएको छ चा, त्यो चाहिँ एक प्रकारले चाहिँ नि लोकरी जाँ र जनतालाई चाहिँ नि कति राजनैतिक चाहिँ नि उपलब्धि हो केही अब यसको यसबाट चाहिँ नै चिप पपुल्यारिटी सस्तो लोकप्रियता हुन्छ होला भनेर चाहिँ नि उहाँले त्यो भन्नुभएको होला तर के भने चाहिँ नि मूल कुरो चाहिँ नि बजेट निर्माणका सन्दर्भमा विचार गर्नुपर्ने कुरो के हो भने चाहिँ नि हाम्रो साधन कति छ साधन कति छ त्यसलाई चाहिँ नि विभिन्न क्षेत्रमा क्षेत्रको आवश्यकता के के कस्तो छ त्यो आवश्यकताको राम्रोसँग अध्ययन गरेर चाहिँ राम्रोसँग अध्ययन मन्त्रालय मन्त्रालय विभागहरूलाई राम्रोसँग चाहिँ नि अध्ययन गरेर चाहिँ नि अनि जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ चाहिँ नि अध्ययन गरेर चाहिँ नि अब रकमको चाहिँ नि विनियोजन गर्नुपर्छ त्यो क्षणिक लोकप्रियताको लागि यसो खण्डमा चाहिँ नि म लोकप्रिय हुन्छ यति खण्डमा मलाई चाहिँ भोट मेरो समर्थन बढ्ला भन्ने कुरो भन्दा पनि चाहिँ नि मूल कुरो चाहिँ नि देशको अर्थतन्त्रलाई सीमित साधनलाई साँच्चिकै उपलब्धिपूर्ण ढङ्गले कसरी उपयोग गर्ने विनियोजन आवश्यकता अनुसार विनियोजन गर्छ जहाँ साँच्चिकै आवश्यक छ त्यहाँ चाहिँ नि रकम चाहिँ निको विनियोजन गर्नुपर्छ प्रतिफल उच्च प्रतिफल ल्याउनुपर्छ अहिलेको देशको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको के हो भने चाहिँ नि तपाईँले देख्नु भएको छ चा, अर्थतन्त्र चाहिँ नि बिग्रेको छ कोरोना सङ्क्रमणका कारणले अर्थतन्त्र धेरै पछाडि परेको छ गत वर्ष चाहिँ नै अब सात वर्ष सात के अरे सा चाहिँ साढे आठ प्रतिशतले चाहिँ आर्थिक वृद्धि हुन्छ भनेर भनिएको छ नेगेटिभ आर्थिक आर्थिक वृद्धि भएको छ यसपालि पनि सात प्रतिशतले चाहिँ आर्थिक वृद्धि हुन्छ भनेको छ त्यो हुने सम्भावना चाहिँ दुई तिन प्रतिशतले आर्थिक वृद्धि हुन्छ चाहिँ नै हुने अनुमान छ गत वर्षमा साढे आठ प्रतिशतले वृद्धि गर्छु भनेको अब चाहिँ नि त्यो नेगेटिभ दुई કરીબ દશ નેગેટિ ગ્રોથ હોય અવસ્થામાં અર્થતંત્ર કસરી નયા જીવન દનસ आर्जन का आर्जन का कसरी आय आर्जनका अवसरहरू सिर्जना गर्ने बाँड्ने भन्दा पनि आय आर्जनका अवसरहरू कसरी सिर्जना गर्ने अनि गरिबी निवारणलाई कसरी न्यूनीकरण गर्ने होइन सामाजिक क्षेत्रको कसरी विकास गर्ने पूर्वाधार क्षेत्रको कसरी विकास गर्ने अनि उद्योग धन्दा चाहिँ नि खास गरेर चाहिँ नि कतिपय विकास निर्माणका कामहरू राम्रोसँग चाहिँ नि कार्यान्वयन भएका छैनन् तिनीहरूलाई राम्रोसँग कार्यान्वयन गराउन चाहिँ क्यापासिटी बिल्डिङ काम गर्नु पर्यो तिन तहको सरकार छ तिन तह को सरकारका आफ्ना आफ्ना जिम्मेवारी दिएछन् त्यसलाई सशक्त ढङ्गले जिम्मेवारी चाहिँ नि उनीहरूलाई चाहिँ नि अब जिम्मेवारी चाहिँ नि सशक्त ढङ्गले जिम्मेवारी पुरा गर्ने आफ्ना जति पनि जिम्मेवारीहरू छन् त्यसलाई राम्रोसँग कार्यान्वयन गर्ने चाहिँ नि अवसर सिर्जना गर्ने क्यापासिटी बिल्डिङ इन्स्टिट्युसन बिल्डिङ संस्थागत क्षमताहरू हरेक तहमा संस्थागत क्षमता वृद्धि गर्ने त्यसतर्फ जानु पर्यो र सा जहाँसम्म सामाजिक सुरक्षाकै कुराहरू छन् हेर्नुहोस् नेपालमा चाहिने अब अन्य मुलुकहरूको तुलनामा हाम्रै जस्तै मुलुकहरू चाहिँ विकासोन्मुख उन्मुख मुलुकहरू जो छन् अन्य मुलुकहरूको तुलनामा जिडिपीको सबैभन्दा धेरै सामाजिक सुरक्षामा खर्च गर्ने मुलुक नेपाल हो झन्नै हामी सामाजिक सुरक्षामा चाहिँ नि जिडिपीको ग्रस डोमेस्टिक प्रडक्टको झन्नै चार प्रतिशत चाहिँ नि अब सामाजिक सुरक्षामा खर्च हुन्छ त्यो छिमेकी मुलुकहरूमा काहीँ पनि त्यति खर्च हुँदैन त्यसकारण चाहिँ त्यो अब सामाजिक सुरक्षालाई देख्दाखेरि जहाँ जसलाई आवश्यकता छ तपाईँको अब तपाईँको चाहिँ नि न्यूनतम आवश्यकताहरू पुरा गरेर चाहिँ नि न्यूनतम जीवन स्तर कायम गर्नको लागि पनि चाहिँ नि उनीहरू चाहिँ नि आम्दानीका स्रोतहरू छँदै छैनन् भने त्यस्तालाई चाहिँ नै चाहिँ नि अब, थाप थाप अब, अब, बाद बाद ए, अब सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्छ काहीँ थप पनि गर्न सक्नुपर्ने अवस्था हुन्छ त्यो चाहिँ नि अध्ययनको आधारमा त्यसको चाहिँ नि राम्रोसँग विस्तृत अध्ययन गरेर जहाँ आवश्यकता छ हुने खानेलाई पनि जथाभावी बाँड्ने आफ्ना मान्छेहरूलाई बाँड्ने ए भनेर चाहिँ नि अब त्यो सामाजिक सुरक्षा चाहिँ त्यो हुँदैन जसलाई जसको चाहिँ नै न्यूनतम आवश्यकता पनि पुरा हुन सक्दैन गरिबी निवारण के अरे गरिबी यो चाहिँ पोभर्टी गरिबीको तहभन्दा पनि मुनि जो मान्छेहरू छन् तिनीहरूको स्तर उठाउनको लागि चाहिँ नि अब सहयोग गर्ने कुरा बेग्लै हो त्यसको लागि पनि साँच्चै अध्ययनको आधारमा नेपालको चाहिँ नि एउटा चाहिँ नि फेरि भूमिका कस्तो छ भने नेपालको एउटा चाहिँ नि पर्फर्मेन्स राम्रो के छ भने अब सामाजिक सुरक्षामा हामीले धेरै राम्रो काम गरेको छन् विगत विगतमा अब अब वर्ल्ड ब्याङ्कको एउटा रिपोर्टले के भन्छ भने लिडर इन पोभर्टी एलिभिएसन नेपाल लिडर इन पोभर्टी एलिभिएसन डेस्पाइट दि फ्याक्ट द्याट आर लगार्ड इन ग्रोथ ग्रोथमा चाहिँ नि वृद्धिमा आर्थिक वृद्धिमा कम भए पनि पर पर्याप्त इनकम नेपाल को सामाजिक को नेपाल ने कम भापनी चाहे साजिक सुरक्षा में सामजिक क्षेत्र में रामो विसाबी निवारण में नेतृत्व नहीं लाई आजभंदा तीन वर्ष अगाड़ी दुई तीन वर्ष अगाड़ी तीन वर्ष अगाड़ी चाहिए विश्व बैंक ने रिपोर्ट नहीं सामजिक क्षेत्र में चाहिए यु चाह तुलनात्मक हिसाब ने जिडिपीको चाहिँ नि प्रतिशतको हिसाबले चाहिँ नि सबभन्दा बढी खर्च गर्ने मुलुक र गरिबी निवारणमा धेरै उपलब्धि गर्ने मुलुक चाहिँ नि नै नेपालमै हो त्यसकारण यसै क्षेत्रमा चाहिँ नै अब यथाभावी खर्च गर्नुपर्छ भन्ने होइन आवश्यकता अनुसार चाहिँ नि खर्च गर्नु पनि पर्छ जस जसको चाहिँ नि साँच्चीकै गरिबीको रेखा मुनि भएका मान्छेहरूलाई चाहिँ नि साँच्चीकै न्यूनतम आवश्यकता पनि पुरा गर्न सक्ने छैन भने अध्ययनको आधारमा चाहिँ त्यसलाई हेर्नुपर्छ देशको आवश्यकताभन्दा पनि देशको आवश्यकताभन्दा चाहिँ नि अब चाहिँ नि खालि मत यसो भयो भने चाहिँ नि मत चाहिँ नि भोट बढी पाइएला भनेर चाहिँ नि घोषणा गरे हुन् तिनीहरू चाहिँ अलिकति ज्ञानका आधारमा आवश्यकताको आधारमा राष्ट्रलाई राष्ट्रको चाहिँ आर्थिक स्थितिलाई राम्रो अध्ययन गरेर चाहिँ नि र आर्थिक क्षमता कसरी बढाउने तल्लो वर्गको जीवनस्तर कसरी बढाउने त्यो ते, ते त्यो त्यस त्यसको अध्ययनको आधारमा होइन त्यो त्यो क्षणिक स्वार्थको लागि चाहिँ राजनैतिक स्वार्थको लागि चाहिँ नि भएका चाहिँ नि कुराहरू हुन् तर आवश्यकता अनुसार चाहिँ नि वृद्धि पनि हुनुपर्छ जहाँ आवश्यक छ त्यहाँ चाहिँ नि वृद्धि हुनुपर्छ त्यो अध्ययनको आधारमा मैले भने चाहिँ नि यो चाहिँ नि साँच्चैकै असहाय छ अपाङ्ग छ आम्दानीका स्रोतहरू चाहिँ नि छैनन् त्यस्तालाई चाहिँ नि राष्ट्रले चाहिँ नि साँच्चैकै सहयोग जस्तो आवश्यकताको कुरा गर्नुभयो अहिले हामी जतिलाई दिन्छौँ नि जति जुन किसिममा सङ्ख्या बढ्दै गएको छ जुन किसिमको ठुलो सङ्ख्या छ यसलाई चाहिँ आवश्यक हो कि सबै चाहिँ होइन ठुलो सङ्ख्यालाई होइन जसलाई आवश्यक पर्छ जो असहाय छ अपाङ्ग छ आम्दानीका स्रोतहरू केही पनि छैनन् अब दलित वर्गलाई हाम्रो समयमा चाहिँ हामीले सुरु गऱ्यौँ दलितका बच्चाहरूलाई चाहिँ स्कुलमा पठाउने चाहिँ यो चाहिँ प्रवृत्ति छैन त्यसलाई स्कुलमा पठाउनुको लागि चाहिँ नि दलितका बच्चाहरूलाई भत्ता दिने भनेर चाहिँ नि हामीले मैले नै पेस गरेको एउटा बजेट हो जस्तो चाहिँ नि त्यस्तै गरेर चाहिँ नि दलितका न्यून आय भएका चाहिँ नि दलितहरू छन् उच्च स्तरसम्म पनि यदि राम्रो पढेका चाहिँ राम्रो पढ्ने विद्यार्थी छन् भने उनीहरूलाई चाहिँ नि सुविधा दिनुपर्छ भत्ता दिनुपर्छ भन्ने यस्ता प्रकारका चाहिँ नि जस्तो त्यस्तै विडोजहरूलाई होइन विडोजहरूलाई पनि चाहिँ नि तपाईँको चाहिँ नि दिने भत्ता विन्डोज भत्ता एकल महिलाहरूलाई भत्ता दिने पनि त्यसवाख पहिला सुरु गरे जसलाई आवश्यकता छ त्यसको आधारमा चाहिँ नि अध्ययनको आधारमा चाहिँ नि त्यसलाई राम्रोसँग चाहिँ अध्ययन गरेर चाहिँ नि गर्नुपर्छ